लामो समय सन्तान भएनन्। भगवानसँग बिन्ती बिसाए बल्ल बल्ल छोरा भयो। उनी भन्छिन्, त्यही छोरा पनि 13 वर्ष पुगिसके पछाडि एकाएक आफूलाई खबर नगरिकन बेपत्ता भयो। श्रीमानको पनि त्यसै समयमा मृत्यु भयो। एक्लो छोरा बल्ल बल्ल प्राप्त गरेको छोरा पनि एकाएक बेपत्ता भइसके पछाडि आमा पागल जस्तै विभिन्न ठाउँमा छोराको खोजी गर्नको लागि भौतारी रहेकी थिइन् र विभिन्न ठाउँमा खोज्दा कहीँ कतै पनि पत्ता नलागिसके पछाडि एक न एक दिन छोरालाई भेटिन्छ भनेर उनी वर्षौँ वर्ष छोरालाई खोजी गरिरहिन्। हातभरि ठेला लिएर काखमा चाहिँ छोरा आएर बसेको उनी सपनामा देखिरहन्थिन् र यसै क्रममा कहीँ कतैबाट उसले खबर प्राप्त गर्छिन् कि छोरा सिक्किममा, भारतको सिक्किममा चाहिँ कसैको घरमा बसिरहेको छ। यो खबर सुन्न साथ केही आशा पलाउँछ। छोरा अब भेटिन्छ भनेर आशा पलाइसके पछाडि अब छोरालाई चाहिँ भारतको त्यो अन्नकन्टार सहरमा कहाँ खोज्ने ठुलो समस्या पर्छ र मिडियालाई चाहिँ वर्ष पछिसम्म उनी फोन लगातार गरिरहन्छिन्। एक वर्षसम्म फोन गरिसके पछाडि मिडियाको सहारा लिएर भारतको सिक्किमतर्फ आफ्नो छोरा दिपेन तामाङलाई खोज्नको लागि उनी सिक्किमतर्फ प्रवेश गर्छिन्। दिदीले छोरा भेट्ने हो होइन थाहा छैन, जाँदैछौँ नि। कति वर्षमा भयो दिदी? 10 वर्ष भयो है। हामी उहाँको छोरालाई जाँदैछौँ। घरमा खोज्ने क्रममा चाहिँ पाके बजार भन्ने सिक्किमको त्यो ठुलो सहरमा सामसोङ लेप्चा भन्ने एकजना साहुसँग आफ्नो छोरा रहेको खबर प्राप्त गर्छिन्। त्यसपछि सानोमा आएको रहेछ होइन, अहिले त ठुलो भइसक्यो। अन्त तपाईँहरूलाई देखेर यसो खुसी लाग्यो, यसो आउनुभएछ। दर्शकवृन्द, अहिले हामी सिक्किमको यो पाक्से बजारदेखि चाहिँ छुट्टिने समय हो। भाइको काम गर्ने मालिक उहाँ हुनुहुँदो रहेछ, उहाँलाई हामीले पर्खेर बसेका थियौँ र उहाँले आफ्नो छोरा जस्तै गरी संरक्षण गरेर राख्नुभएको रहेछ। सानो वर्ष, सानो 12 वर्षको एउटा सानो बालक हो, उसले के नै कमाउला र उसले त राम्रोसँग चाहिँ उसको चाहिँ लालन पोषण खानको लागि, हिँड्नको लागि लुगाफाटा कति खर्च हुन्छ, त्यो सबै खर्च बेहोरेर पनि अब त्यो 12 वर्षकोले के नै काम गर्न सक्ला र होइन। तैपनि उहाँले जस भाइले या मालिक चाहिँ पाकै हो चाहिँ मैले मान्नै पर्छ र यस्तो राम्रो मालिक पाएको कारणले गर्दो रहेछ। उसले चाहिँ आफ्नो आमा पनि बिर्सिसकेको थियो, आफ्नो घर परिवार के हो कसो उसलाई बिन्दास के त्यो अब हामीले पायौँ। सबैभन्दा सुरुमा म उहाँको मालिकसँगै कुरा गर्न चाहन्छु। नमस्कार सर, हजुरलाई नमस्कार। हजुरको शुभ नाम? मेरो नर्जङ लेप्चा। नर्जङ लेप्चा है, भाइलाई त सानैदेखि यहाँनिर तपाईँहरूले पाल्नुभयो है, हुर्काउनुभयो होइन, सानो 12 वर्षको नानी। त्यतिखेर सुरुमा आउँदा कस्तो अवस्थाको थियो सानो नानी चाहिँ? अब सुरुमा आउँदा त तपाईँको सानो खुचे थियो। हजुर हजुर। अब ऊ काम गर्न सक्थ्यो? सक्थ्यो, सानो थियो। हजुर हजुर। तर ऊमा चाहिँ एउटा चप्पल लगाएको थियो, अन्त सायद मेरो हिसाबमा एउटा टी सर्ट र दुई हाफ प्यान्ट थियो, सानो बुच्चे थियो। हजुर हजुर। त्यहाँ आएर मेरो वर्षै यताउता सिकायो, फर्स्टमा काम हुनु के आउँथेन, बिस्तारै सिक्दै सिक्दै गयो, साथी सक्दै चाहिँ अहिले चाहिँ अब कामहरू सिक्यो। हजुर। अन्त मसँग तपाईँको ऊ चाहिँ 3 वर्ष मेरोमा काम गऱ्यो। हजुर। त्यहाँदेखि 3 वर्षको बादमा चाहिँ अब मेरो पनि काम नहुँदा यताउता यो अब गाउँमा सबैजना चिन्ने भयो। हजुर। चिनाजना हुँदा अब घरमा जान्छ, यताउता कामसँग गरेर सबै पको हिँड्ने गयो। अन्त बादमा अब बादमा यति साल अरूसँग उसले काम गऱ्यो, एउटा मसँग बसेर। हजुर हजुर। तर काम गरेर जति हुन्छ अब पैसा रुपियाँ अब उसले काम गरेको उसले थाप्छ, अनि यताउता भएको चाहिँ अब ऊ आफै चलाउँछ, आफै चलाउँछ। अन्त जति सहयोगको लागि चाहिँ जस्तो कपडा सुत्नु त्यो चाहिँ अब सबै म उसलाई दिएको छु अहिलेसम्म। अहिलेसम्म म आमासँग जोडिन्छु। उहाँ मालिक है, यति राम्रो मालिक आउनुभयो, उहाँले भन्दै हुनुहुन्छ अझै एक्स्ट्रा म खर्च पनि दिइपठाउँछु भाइलाई भन्दै हुनुहुन्छ है, कस्तो लाग्यो? मलाई एकदम खुसी छ मेरो छोराको लागि। आफ्नै चाहिँ
सन्तान छोरा छोरी जस्तो राखेर हैन त्यसरी पाल्नु भएको छ छोरा छोरी जस्तो छोरा छोरी सम्झेर पाल्नु भएको छ है अब म भाइसँग जोडिन्छु तपाईसँग यसरी है तपाईको मानव स्वयं छ हैन त बसि राख्नु भएको छ है तपाईको मालिकसँग यसरी काम गरिराख्दा यही बसि राख्दा यत्रो साल भयो है छुटिँदा त पक्कै पनि मन दुख्छ होला त्यो त्यो तिन तिनजेल बसिन्जेलसम्म चाहिँ मालिकसँग कसरी दिन दिँदै भयो है हुन्छ ल अब उहाँले पाउने कति पो भन्नुभयो तपाईँको उहाँको चाहिँ अब मेरोबाट पाउँदा चाहिँ तपाईँको 1,27,000 1,27,000 भनेको नेपाली कति पर्न भयो 2,03,000 2,03,000 पर्न भयो होइन त्यति चाहिँ भाइ 12 वर्षको भाइले के कमाउँछ साँच्ची कुरा गर्नुपर्दा काम न के गर्न सक्छ त्यत्रो जस त्यति संरक्षण गरिदिनु भयो है राखेर पालेर आफ्नै छोरा जस्तो गरेर उहाँले त सायद त्यो पैसा तपाईँले दिपठाएको भयो भने खाएर नि सक्थ्यो होला होइन त्यो त हो त्यो जस्तै एउटा गार्जेनको भूमिका निभाइदिनु भयो क्या त्यति राम्रो संरक्षण गर्नु अब यो चाहिँ पहिला मेरोमा तपाईँको मसँग त्यो 3 वर्ष काम गर्दा चाहिँ मैले पैसा राखिदिएको हजुर अरू बाटो बिचमा चाहिँ अब ऊ आफै कमाउँछ खान्छ हुन्छ अब उसको यताउता आफै गर्छ ऊ त्यो त्यो बाहिर बाहिर कमाएको पैसा छ हो त्यो सक्यो त्यो थाहा छ तपाईँले पैसा होइन त्यो पैसा हजुर यो दिएको यो पनि पैसा सक्छ सक्थ्यो होइन अनि यो भनेको त एउटा बाबुआमाले पनि कतिपयको त गर्न पनि सक्दैन क्या यो यति यतिको कुराहरू तपाईँहरूले त्यतिसम्म गरिदिनु भएको छ है हजुरहरूलाई धेरै धन्यवाद अब छुट्ने समयमा त अलिक मन त दुख्यो होला होइन अब यत्रो साल मसँग बस्यो अब मैले जति सक्दो मेरो बल्ल राम्रै गऱ्यो तर पनि अब अलिकति अब दुःख दुःख लाग्छ किन सानो घर मसँग बसेको हुर्किएको हजुर अब ठुलो भयो अब घर जाँदैछ घर पनि जानु पऱ्यो हजुर अब लामो समय भयो तर भाइ भन्नुहुँदैछ फेरि बादमा आउँछु भनेर अब उसको खुसी हो भाइ भए पनि नआए भए पनि अब उसको मात्रै हो अब यहाँ त जहिले आउँदा हामीले के भन्नु छैन आफ्नो घर जस्तो अब गाउँ सबै गाउँ घरमा उसलाई नचिन्ने कोही पनि सबै घरमा जान्छ खान्छ बस्छ सुत्छ बिन्दासहरू चाहिँ हामीले सुन्यौँ यहाँ कपडा दिनुहुन्छ रहेछ कपडा उसलाई धुने त्यो चलन छैन फालिदिने के हुनसालिक मालिक नयाँ दिइहाल्छ उसले त एकदम बिन्दास के यति राम्रो मालिक मालिकनीहरू पाउनु भएको रहेछ त्यही भएर पो साथी त नि ढुक्कले है अब आमालाई नि फोन गरेका छैन उता बहिनी बाउ बितेर गइसक्यो केही गरेका छैन फोन गरेका छैन ढुक्क है होइन अब त्यो पाउने कुराहरूलाई अहिले कति के कति दिँदै अहिले चाहिँ मलाई चाहिँ यहाँ मेरोबाट क्यास चाहिँ म 80,000 दिइ पठाउँछु यहाँ 80,000 भनेको नेपालको कति भयो नेपालको 1,00,000 धेरै भयो है 1,28,000 1,28,000 हुन्छ उहाँलाई त्यो दिनु होला है अनि बाँकी रकम चाहिँ उहाँले एकाउन्टमा हुन्छ ल तपाईँको यो पैसा है 80,000 छ यो कति वर्षको कति वर्ष 3 वर्षको त्यो पनि उहाँसँग बसेर नि त्यो पनि उहाँले संरक्षण नगर्दा त पैसा त सकिजाने हो नि कहाँ हो नि त्यो त अब छैन धेरै अगाडिको कुरा हो नि है अब बाँकीको पैसा चाहिँ तपाईँ उता नेपाल गएर होइन उहाँले भन्नुभएको छ फोन गर्नु अनि एकाउन्टमा म लगाइदिन्छु भन्नुभएको छ यो चाहिँ आमालाई बाटो खचारिदिएँ आमा बिचरा तपाईँ बाटो खचारिदिएर 5,000 ए 5,000 ल तपाईँको लागि बाटो खचारिदिएँ टाढो टाउन भयो कसैले लगाउँछ चाहिँ म बादमा सबै म अझै उसलाई चाहिँ एक्स्ट्रा थपेर पनि दिन्छु अझै एक्स्ट्रा थपेर म दिन्छु तपाईँको एकाउन्ट नम्बर छ छैन के के छ उता गएपछि खोल्नु होला होइन म्यानेजबाट होइन नभए हाम्रो एकाउन्ट भए पनि तपाईँलाई होइन पठाइदिनु पठाइदिइहाल्नु दिइराख्छौँ उहाँलाई छोडिदिइराख्छौँ अनि त्यस पछाडि पैसा नेपाल बेसी भएपछि त तपाईँलाई आइएमई गर्दा पनि भयो होइन काठमाडौँ दिए पनि भयो होइन तपाईँ यहाँ आउनुभयो है के सोच्नु भएको थियो होला है उहाँको नानीको मालिकहरू बच्चाको मालिक मालिक कस्तो होला के सोच्नु भएको थियो तपाईँले यस्तो यस्तो छन् होला भनेर सोच्नु भएको थियो कस्तो होला नि मेरो छोराले कहाँ के गरेर राखेको होला नि भनेर सोच्नु भएको थियो होइन कहाँ बन्दक नै बनाएर राखेको होला भनेर सोच्नु भएको थियो तर यहाँ हेर्नु त यहाँ आएपछि है जस्ट उल्टो के सायद तपाईँको छोरा तपाईँसँगै भए तापनि होइन तपाईँको छोराले काम गरेको पैसाहरू
प्लस यत्रो हुर्काउनु बढाउनु उसको चाहिँ रेखदेख गर्नु होइन त्यो रेखदेख गरिदिनु मात्रै ठुलो कुरा हो कि तर प्लस कुरा हो मेरो लागि पैसाको लागि हजुर त्यही 12 वर्षको नानीले किन काम गर्छ हो दुख बिमार त भयो होला होइन हल्का त भयो है हस्पिटल लानै पर्यो बच्चा हो होइन खुसी हुनुहुन्छ है हजुर खुसी हुनुहुन्छ है भाइ तपाईँ खुसी हुनुहुन्छ कि नै एकदम खुसी तर मालिकसँग छुट्टिँदाखेरि दुःख त लाग्यो होला त्यही त एउटै परिवार जस्तो भएर बसेको होइन अघि यहाँ दिदीले भन्नुहुन्थ्यो एउटै फ्यामिली भएर बसेको भन्नुहुन्थ्यो है उहाँको साथी के पो तपाईँको साथीको नाम त रुने साथीको नाम देवराज धर्न धरी रोयो बिचरा साथी जाने भयो भनेर यस्तो नराम्रो लाग्यो नि हामीलाई पनि तर फेरि आउने अरे त्यही त अब साथले आउनुपर्छ तर यसरी होइन अब सानै थियो 12 वर्षको आमालाई अब जाउँ भने तपाईँले अब तपाईँले भनेको पठाउनु नि हुन्नथ्यो पहिलो कुरो बच्चालाई होइन अब त्यहाँ गाउँको को दाइसँग चाहिँ हिँड्दैछ मैले त धेरै शिक्षा दीक्षा दिनुलाई मेरो धोको चाहिँ धेरै होइन तपाईँको उहाँको बहिनी त कति पो पढ्दैछ अहिले अहिले 11 बहिनी त अनि त्यति धेरै पढिसक्यो तपाईँ चाहिँ अब तपाईँको कमाइ भनेको यही हो त्यो पनि धन्न उहाँ है त्यस भगवानै भनौँ न है हो नि भगवान् सर अनि उहाँले संरक्षण गरेर राखेर है 12 वर्षको बच्चाले के नै काम गर्छ होइन अनि त्यो भएको एक दुई पैसा राखेर नत्र यो पैसा दिएको भए भाइले यतिखेर कहाँ भए होइन हो कि भन्नु त होइन हस् हजुरलाई धेरैभन्दा धेरै धन्यवाद है यहाँ सिक्किममा आएर खुसी लाग्यो हजुरलाई भेटेर है यो सानो बच्चाको लागि तपाईँहरूले त्यति ठुलो कदम चाल्नुभयो हुन त अब को कहाँदेखि आएको मान्छे हो होइन तर यस आफ्नै परिवार जस्तो गरेर राख्यो जाँदा जाँदै के भन्न मन छ भने भन्नु भाइलाई होइन मलाई त भन्नु त त्यस्तो केही छैन अब जति सक्दो चाहिँ अब मैले अब यत्रो साल चाहिँ अब मैले आफ्नै मन त्यस्तो गरेर राखेको होला हो अहिलेसम्म त्यस्तो उसलाई दुःख त केही छैन र अब उता गएर के गर्ने उसको खुसी हो पहिला अब मैले उसलाई चाहिँ यहाँनिर उता राख्दाखेरि चाहिँ अब ऊ गाडी सिक्छ भने हजुर त्यतिखेर मैले ड्राइभर पनि मन लाग्यो गाडी थुप्रै रहेछ हजुर गाडीमा ऊ आफै गाडीमा हिँडेको ह्यान्डिब्याग अब म उता गएर चाहिँ गाडी किन्ने यस्तो कुरा गरेको थियो मलाई हजुर ठिकै छ तिमी ड्राइभर भयो भने राम्रो हो म पनि सघाउनु सक्छु तिमी पैसा लानु कमाउनु गाडी कुदाउनु भनेको हजुर तर फेरि गाडी अब कुदाउँछ फेरि बिर्सै त बिर्सै गर्दा रहेछ हजुर गाडीमा ऊ सक्सेस भयो हजुर अनि अस्ति सिक्छ सिक्छु भन्दै अब उसको इच्छा हो बादमा फेरि ऊ उता गएर आएर अब उसको दाजुहरू थुप्रो छ यहाँनिर सबै सक्छ एकदम भयो अब केही छैन नेपाल जाने पहिलो कुरो बुवा बितेर जानुपर्छ बडीमा बितेर जानुपर्छ उहाँ सबैको चोख्याउनु पऱ्यो गुम्बा जानैपर्छ होला होइन त्यहाँ जानु पऱ्यो सबै काम सकेर फेरि आएर अब गाडीहरू यति धेरै रहेछ यहाँ मालिकहरूको होइन सिक्ने त्यसैमा काम गरे नि भयो होइन खास भन्नुभयो अघि मैले धेरैचोटि भने 12 वर्षको बच्चाले त केही काम गर्नु सक्थ्यो र यत्रो संरक्षण गरिदिनु भयो अब त तपाईँ ठुलो भइसक्नुभयो अब झन् मजाले काम गऱ्यो भने त तपाईँको लागि त ब्याङ्क पनि बनाउनु नपर्ने रहेछ त्यस्तो मजाले राखिदिनु हुँदोरहेछ है हो कि न भन्नु त नत्र कसले अरूले कहाँ अहिलेको जमानामा कसले राखिदिन्छ हो कि न भन्नु त तर तपाईँहरूले यतिसम्म गरिदिनु एकदम खुसी लाग्यो नेपालदेखि हामी आइपुग्यौँ है तपाईँहरूसँग भेटेर एकदमै खुसी लाग्यो है हस् अब हामी लाग्छौँ है हुन्छ हुन्छ हस् आमा ल केही भन्नुहोस् त तपाईँलाई खुसी लाग्छ है